नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। आज थप 1207 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 71,821 पुग्यो। संक्रमणबाट थप 8 जनाको मृत्यु। कोरोना संक्रमण घटे, आन्तरिक पर्यटन प्रवर्धनको विशेष प्याकेज ल्याउने सरकारी तयारी। कोरोनाको कहरकै बीच धादिङका विद्यालय खुल्न थाले। लगातारको वर्षाले देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोले धनजनको क्षति। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितले 2 महिना बितिसक्दा पनि राहत पाएनन्। कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 9,94,000 नाग्यो। 3,28,00,000 बढीमा संक्रमण पुष्टि। र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग क्रिकेटमा आज कोलकाता र हैदराबाद बीच प्रतिस्पर्धा हुँदै दुवै टिम पहिलो जितको खोजीमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा आज मात्रै थप 1207 जनामा कोरोना संक्रमण पुष्टि भएपछि कुल संक्रमितको संख्या 71,821 पुगेको छ। आज मात्रै थप 1,147 जना डिस्चार्ज भएका छन्। थप 8 जनाको मृत्यु भएपछि कुल मृतकको संख्या 467 पुगेको छ। सन्तोष बिके थापाको रिपोर्ट। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा शनिबार थप 411 महिला र 796 पुरुष गरी 1,207 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा थप 724 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 149 महिला र 384 पुरुष गरी 583 जना, भक्तपुरमा 28 महिला र 35 पुरुष गरी 63 जना र ललितपुरमा 37 महिला र 41 पुरुष गरी 78 जनामा कोरोना संक्रमण देखिएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 71,821 पुगेको छ। नेपालमा आजको पीसीआर जम्मा 10,019 गरी जम्मा 9,78,204 परीक्षण भएको छ। गएको 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,207 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,331 छ। प्रदेशअनुसार प्रदेश 1 मा 644, प्रदेश 2 मा 256, बागमती प्रदेशमा 569, गण्डकी प्रदेशमा 509, प्रदेश 5 मा 1,447, कर्णाली प्रदेशमा 641 र सुदूरपश्चिम प्रदेशमा 2,265 जना हुनुहुन्छ। शनिबार कोरोना संक्रमणका कारण नेपालमा थप 8 जनाको मृत्यु भएपछि कुल मृतकको संख्या 467 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 18,341 छ। शनिबार 1,147 जना डिस्चार्ज भएका छन्। योसँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट निको हुनेको संख्या 53,013 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको संख्या 1,147 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 53,013 हुनुहुन्छ। हाल क्वारेन्टाइनमा 6,331 जना छन्। त्यस्तै होम आइसोलेसनमा 10,508 जना छन् भने संस्थागत आइसोलेसनमा 7,833 जना छन्। हालसम्म देशभर 9,78,204 वटा पीसीआर परीक्षण भएका छन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। कोरोना संक्रमणको दर कम भए सरकारले आन्तरिक पर्यटन प्रवर्धनका लागि विशेष प्याकेज ल्याउने भएको छ। विगत 6 महिनादेखि ठप्प रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले विशेष प्याकेज ल्याउने तयारी गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संक्रमणको अवस्था कम हुने बित्तिकै संगठित क्षेत्रका व्यक्तिहरूलाई संगठित रूपमा देश दर्शन गराउने बताउनुभयो। मन्त्री भट्टराईले संस्थान, वित्तीय क्षेत्र, शिक्षा क्षेत्रका व्यक्तिहरू, शिक्षक र कर्मचारी सबैलाई संगठित रूपमा देश दर्शन गराउने तयारी सरकारले गरेको बताउनुभयो। उहाँले यो अभियानमा साथ दिन निजी क्षेत्रहरूलाई समेत आग्रह गर्नुभयो। सरकारले संगठित क्षेत्रलाई, आफ्ना कर्मचारीहरूलाई, संस्थान, वित्तीय क्षेत्र लगायत सरकारका शिक्षा क्षेत्रका कर्मचारीहरू, शिक्षकहरू सबैलाई एकपटक सङ्गठित ढङ्गले देश दर्शनको अभियानमा उतार्छ।
मन्त्रालयले आन्तरिक पर्यटन प्रवर्धनका लागि नै हप्तामा 2 दिन सार्वजनिक बिदाको अवधारणा अघि सारेको उहाँले बताउनुभयो। हप्तामा 2 दिन बिदाको व्यवस्था मिलाउन विभिन्न मन्त्रालयहरूसँग अन्तर मन्त्रालय छलफल भइरहेको उहाँले बताउनुभयो। कोरोनाको कहरकै बीच धादिङका विद्यालय खुल्न थालेका छन्। गत चैत 11 गते लकडाउन जारी गरिएसँगै बन्द भएका विद्यालय स्वास्थ्य मापदण्ड अपनाएर खोलिएको छ। 6 महिनादेखि बन्द विद्यालय खुलेपछि शिक्षक, अभिभावक तथा विद्यार्थीमा खुसी छाएको छ। धादिङबाट गोमा थापाको रिपोर्ट। कोरोनाको जोखिम बढेसँगै बन्द भएका धादिङका विद्यालय सञ्चालनमा आएका छन्। स्थानीय तहका प्रमुख, शिक्षा अधिकृत र सरोकारवाला निकायहरूको बैठकले विद्यालय सञ्चालन गर्न सुझाव दिएपछि विद्यालय सञ्चालनमा आएका हुन्। शिक्षा मन्त्रालयको मापदण्ड अनुरूप स्वास्थ्य सुरक्षा नीति अपनाएर विद्यालयको पठन पाठन सञ्चालनमा ल्याइएको छ। 6 महिनादेखि बन्द विद्यालय सञ्चालनमा आएसँगै शिक्षक, अभिभावक तथा विद्यार्थीमा छुट्टै खुसी छाएको छ। भौगोलिक कठिनाई तथा प्रविधिको उचित व्यवस्थापन नहुँदा अनलाइन कक्षा सञ्चालन गर्न नसकेपछि विद्यालय सञ्चालनमा ल्याइएको हो। पहिला अनलाइनमा पढ्दा चाहिँ सरहरूले पढाउँदा त्यो फिजिकल मेन्टेन गरेर पढ्दाखेरि चाहिँ खल्लो लाग्थ्यो कि अब पहिलाभन्दा भिन्नै तरिकाले पढियो। जस अनलाइन पढ्दा पनि के शिक्षा पायो भने जसरी पढ्दा नि स्टुडेन्टलाई पढ्ने क्षमता छ र उसले चाहन्छ भने उसलाई कसैले बाधा पुर्याउन सक्दैन। अहिले स्कुल आएर पढ्दा पनि मलाई खुसी लागिरहेको छ। स्कुलमा आइसकेपछि चाहिँ अब छुट्टै अब मनमा हुने, छुट्टै अब सरहरूले पढाउँदाखेरि छुट्टै खाले बुझिन्छ क्या। अब सरहरूले यस्तो गर्नु यता हुन्छ भनेर बुझ्नुहुन्छ। घरमा पढ्नु र यहाँ पढ्नु मलाई चाहिँ फरक लाग्छ। अब सरहरूले पढाउने तरिकाहरू अब आफूले घरमा पढायो भने मलाई चाहिँ सरहरूले पढाउनु भएकै राम्रो लाग्छ। स्कुलमा रमाइलो लाग्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि भदौ 18 गते विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरेको थियो। प्रविधिको पहुँचका आधारमा विद्यार्थीको वर्गीकरण गर्न भन्दै निर्देशिकाले सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेका विद्यार्थीहरूको समूहका लागि समुदायमा रहेका वा रहने सिकाइ केन्द्र वा विद्यालयमा एक आपसमा भौतिक दूरी कायम गरी बसाई व्यवस्था मिलाई श्रव्य दृश्य प्रविधि मार्फत सिक्ने सिकाउने व्यवस्था गर्ने उल्लेख छ। विद्यार्थी विद्यालय प्रवेश गर्नु अघि अनिवार्य मास्क र सेनिटाइजर प्रयोग गर्नुपर्ने र थर्मल गनबाट ज्वरो नाप्ने लगायतका व्यवस्था मिलाइएको छ। बसमा मास्क र सेनिटाइजर अनिवार्य गरेका छौँ र अनि थर्मल गनले आफैले हाम्रो विद्यालयमा बाटो जाने सहयोगी दाइहरूले चाहिँ थर्मल गनले बसको विद्यार्थीको ज्वरो जाँच गर्नुहुन्छ। अनि अहिलेसम्म त्यस्तो भेटिएको छैन। विद्यालयमा आइसकेपछि गेटमा पनि परीक्षण हुन्छ, ज्वरो नापिन्छ र अनि क्लासमा जाँदाखेरि एउटा बेन्चमा 2 जना विद्यार्थीलाई राख्ने गरेको। मास्क अनिवार्य हुन्छ, बेला बेलामा साबुन पानीले हात धुने। एउटा कक्षामा बढीमा 25 जना र एउटा बेन्चमा बढीमा 2 जना बस्ने व्यवस्था मिलाएर पठन पाठन सुरु भएको छ। धेरै संख्या भएको विद्यालयमा 3 शिफ्टमा कक्षा चलाउने व्यवस्था मिलाइएको छ। विद्यालयमा राखिएको क्वारेन्टाइन र आइसोलेसनलाई हटाई सेनिटाइज गरेर मात्र पठन पाठन सञ्चालनमा ल्याइएको हो। धादिङमा 564 वटा सामुदायिक र 53 वटा संस्थागत विद्यालय छन्। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरे कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सबै नागरिकले सरकारलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। राज्य मन्त्री मानन्दरले सबै जनताको सहयोग भए मात्रै सरकारले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी काम गर्न सक्ने बताउनु भएको हो। उहाँले अहिले सरकारले गरेका कामहरूप्रति सबैले आलोचना मात्रै गरिरहेकाले पनि समस्या देखिएको बताउनुभयो। करिब 10 लाख मानिसहरूको पीसीआर परीक्षण गर्दा नै अर्बौं रुपैयाँ सकिएको तर नियन्त्रणमा आउन नसकेकाले सबैको सहयोगको आवश्यकता रहेको उहाँको भनाइ छ। त्यसलाई एउटा पीसीआर टेस्ट गर्नलाई 15,000 देखि 20,000 सम्म पर्ने छ। पीसीआर टेस्टले मात्रै हो त हामीले समाधान? मलाई लाग्छ 9 लाख आज 10 लाख पुग्यो होला। 10 लाख मान्छेको पीसीआर टेस्ट 2000 दरले तपाईँ चाहिँ जोड्नुहोस् कति पैसा हो। त्यसकारण पैसाले मात्रै सबै कुरा हुँदैन रहेछ भनेर संसारको सबैभन्दा शक्तिशाली, सबैभन्दा बलशाली र सबैभन्दा धनशालीहरूले पनि यसलाई चाहिँ उपाय गर्न सकिन्छ।
राज्यमन्त्री महानन्दरले सरकारले गरिरहेको काममा सहयोग गर्न आग्रह गर्नुभयो। भक्तपुर नगरपालिकाले कोरोना भाइरस संक्रमितको उपचारका लागि छुट्टै आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको छ। भक्तपुरको ब्रह्माणी स्थित बहुउद्देश्य भवनमा बनाइएको 75 शय्याको आइसोलेसन केन्द्र आजबाट सञ्चालनमा आएको हो। भक्तपुर नगरपालिकामा कोरोना संक्रमितहरूको संख्या बढेसँगै आइसोलेसन केन्द्र सञ्चालनमा ल्याइएको हो। भक्तपुर नगरमा कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको र नगर क्षेत्रभित्र सबैलाई होम आइसोलेसनमा बस्ने अवस्था नरहेपछि संक्रमितलाई सहज सेवा उपलब्ध गराउन छुट्टै आइसोलेसन केन्द्रको निर्माण गरेको नगरपालिकाले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले सीमाको सुरक्षाकर्मी राखेर मात्रै नहुने बताउनु भएको छ। दार्चुलामा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री थापाले यस्तो बताउनु भएको हो। नागरिकको सुरक्षा र नागरिकको उचित व्यवस्थापन गर्न सके मात्रै सीमा बलियो हुने उहाँको भनाइ छ। त्यहाँका स्थानीय जनताको निम्ति मात्र नै देशको निम्ति पनि एउटा ठुलो स्रोत एउटा बन्न सक्छ भन्ने अब हाम्रो ठहर छ। त्यसकारण हामीले अध्यागमन कार्यालय पनि हामी त्यहाँ छिटै स्थापना गर्छौँ। अब यहाँ हामी फर्किसकेपछि यो सम्बन्धमा आवश्यक हामीले निर्णय गरेर त्यहाँ हामी अध्यागमन कार्यालय पनि हामी निर्माण गर्छौँ। त्यस्तै त्यहाँको एउटा समस्या हामीले त्यहाँ देख्छौँ, सञ्चारको पनि त्यहाँ समस्या छ। कालापानी नजिकको छाङ्ग्रो पुगेर फर्किएका थापाले त्यहाँका स्थानीयसँग पनि अन्तर्क्रिया गर्नुभएको थियो। गृहमन्त्री थापासँगै सशस्त्र प्रहरीका आइजिपी शैलेन्द्र खनाल, गृह सचिव महेश्वर न्युपाने, दार्चुलाका सांसद गणेश सिंह ठगुना लगायत छाङ्ग्रो पुगेका थिए। विश्वव्यापी कोरोना महामारीको प्रभाव नेपालमा समेत बढ्दै गइरहेको छ। तर नेपालका प्रमुख राजनीतिक दलहरूलाई भने महाधिवेशनको चट्टारो लागेको छ। सत्तारूढ नेकपाले आगामी चैतमा महाधिवेशन गर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समेत आगामी फागुनमा महाधिवेशन गर्ने निर्णय गरेको छ। कोरोना कहर कायमै रहेका बेला प्रमुख राजनीतिक दलहरूको अधिवेशन तोकिएको मितिमा हुनेमा भने आशंका सुरु भएको छ। अमृतराज काफ्लेको रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको वर्तमान कार्यसमितिको कार्यकाल अघिल्लो वर्ष नै सकिएको थियो। कांग्रेसले कार्यसमितिको कार्यकाल थप्दै आगामी फागुनमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। फागुनमा महाधिवेशन गर्ने निर्णय अनुसार आन्तरिक कार्यतालिका अनुसार क्रियाशील सदस्यता वितरणको काम चलिरहेकै बेला कोरोनाका कारण कार्यतालिका प्रभावित बनेपछि फागुनमा गर्ने भनिएको महाधिवेशनको मिति सर्ने लगभग निश्चित भइसकेको छ। महाधिवेशनको मिति सार्नकै लागि कांग्रेसले आगामी 17 गते केन्द्रीय समिति बैठक बोलाएको छ, जुन बैठकले महाधिवेशनको मिति सार्ने निर्णय गर्ने तयारी कांग्रेसको छ। फागुनमा हुन नसकेको महाधिवेशन अर्को वर्षको वैशाखसम्मका लागि सार्ने तयारी कांग्रेसको छ। तर अहिलेकै अवस्थामा समेत वैशाखमा पनि महाधिवेशन हुनेमा भने शंका कायमै छ। फागुनमा अधिवेशन नहुने अधिवेशनलाई बकैदासँग वैशाख मसान्तमा गर्न सकिन्छ। तर फागुनमा अधिवेशन जे कारणले गर्दा नभएको हो त्यो कारणमा काम नगरिकन जेठमा चाहिँ मन्त्र जपेर मात्र अधिवेशन हुँदैन। त्यसो भए अधिवेशन झन्झन पर धक्कलिन्छ, नहुने अवस्थामा पुग्छ भन्ने मेरो भनाइको आशय त्यही हो, भनाइ नै त्यही हो। त्यसैले के कारणले गर्दा भएको छैन? एउटा विश्वासको सङ्कट छ, त्यसलाई हल गर्नु पर्यो। दोस्रो, व्यवस्थापकीय कौशल देखाउन सकिएको छैन, हामीले समायोजन गर्नुपर्ने कुरा त्यो त्यसलाई हामीले हल गर्नु पर्यो। तेस्रो, कोरोनाको सङ्क्रमण बढेर नियमित अवस्थामा अधिवेशन गर्न नसकिने अवस्था भयो भने विकल्प के हो भन्ने बारेमा अहिलेदेखि सोच्न थालियो, अहिलेदेखि काम गर्न थालियो। एबाट भएन भने बीबाटबाट गर्छौँ भन्ने कुरा सोच्न थालियो भने अधिवेशन गर्न सम्भव छ। यो तीनटा कुरा अहिले काम गरौँ, असोजमा गरौँ। असोजमा गऱ्यो भने वैशाखमा बकाइदा अधिवेशन हुन्छ। असोज कार्तिक के पनि नगर्ने, श्रावण भदौमा जे गऱ्यौँ असोज कार्तिकमा पनि त्यही गर्ने, मङ्सिर पुसमा पनि त्यही गर्ने, अनि कहाँबाट आफै अधिवेशन हुन्छ? त्यसो भने अधिवेशन त्यसरी गर्न हामी अधिवेशन नहुने अवस्थामा पुग्छौँ। सत्तारूढ नेकपा भने महाधिवेशनको मिति सार्ने विषयमा अहिलेसम्म छलफल गरेको छैन। बरु महाधिवेशनको तयारी भन्दै केन्द्रीय समिति बैठक बोलाउने निर्णय नेकपा सचिवालयले गरेको छ। केन्द्रीय समिति मार्फत महाधिवेशनको तयारीको काम गर्ने नेकपाले जनाएको छ। तर कोरोना कहर कायम रहँदा नेकपाको अधिवेशन समेत तोकिएको मितिमा हुनेमा भने शंका कायमै छ। पार्टीको महाधिवेशन 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ।
र त्यसको तयारीसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउन यही 77 साल कार्तिक 15 देखि 17 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। कोरोना कहरले आम सर्वसाधारणको दैनिकी नै अल्झनमा परेका बेला राजनैतिक दलहरू भने आन्तरिक महाधिवेशनको चटारोमा अल्मलिएका छन्। नेताहरूले कोरोनाका विषयमा सचेत भएर आन्तरिक प्रक्रिया अन्तर्गत हुने चुनावहरू सम्पन्न गर्नुपर्ने अवस्था रहेका कारण महाधिवेशनको तयारीमा लागेको बताउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। हातमा कला भए भोकै बस्नु पर्दैन, यही भनाइलाई चरितार्थ पारेका छन् दाङको शान्तिनगर गाउँपालिका 3 बस्ती खोलाका भीमबहादुर विकले। द्वन्द्वको समयमा लडाकु बनेका उनी अहिले हातको कला देखाएर स्वरोजगार बनेका छन्। उनी भन्छन् देश परिवर्तन गर्न बन्दुक बोके अब परिवार चलाउन काठसँग खेल्दैछु। दाङबाट सुशील बस्नेतको रिपोर्ट। 10 वर्षीय द्वन्द्वकालमा लडाकु बनेका दाङको शान्तिनगर गाउँपालिका 3 बस्ती खोलाका भीमबहादुर विक अर्जुन काठको ठेकी बनाउन व्यस्त छन्। देशको परिवर्तनका लागि परिवार त्यागेर हातमा बन्दुक बोकेर हिँडेका उनी अहिले परिवार पाल्न काठसँग खेल्न थालेका छन्, जसले उनको परिवार पालिएको छ। आफ्नो घर परिवारको जीविकोपार्जन गर्नको लागि पनि सिक्न पनि बाध्य भए। खास त अब यो सिकिसकेपछि तपाईको अब मैले अहिले बालबच्चाहरूलाई यही पेसाबाट पढाउने खानपिन सबै अब गरेर 2063 सालमा शान्ति वार्ता भएपछि उनी पार्टीकै निर्देशनमा वाइसिएल बनेका थिए। 2070 सालको निर्वाचनसम्म पनि पार्टीकै निर्देशनमा काम गरिरहेका विगत 2071 सालदेखि आफू र आफ्नो परिवार पाल्ने पेसामा आबद्ध भए। गिटाको रुख खोज्नु, त्यसलाई ताछेर विभिन्न साइजका ठेकी बनाउनु र गाउँ गाउँमा बेच्नु उनको अहिलेको दैनिकी बनेको छ। अहिले 2-3 वर्ष भयो होला यो सिप्समा हात हालेको। अब पहिला त राजनीतिमै अब हिँड्दियो, उतै चाहिँ अब उहरू अब सबै हुँइ पुग्छ भन्ने लाग्यो। अहिले चाहिँ गाउँमा लगेछु मैले। गाउँमा अहिले अब हल्का फुल्का अब बिक्री भइराखेको छ। अब लकडाउनमा पनि मैले बिक्री गरेँ ठेकाठेकीहरू। राजनैतिक क्रान्ति भन्दै ज्यान नै पातमा राखेर युद्धमा होमिएका उनलाई नेताका आश्वासन भाषण फुस्रा झैँ लाग्छ। त्यसैले त भन्छन् आफैले आफ्नो लागि काम गर्यो भने देश विकास हुन्छ, नेताका पछि लागेर आफू मात्र बर्बाद भइन्छ। नेतृत्वले योजना अनुसार काम नगर्दा विगतमा युद्धमा होमिएका क्षण पनि उनलाई फिक्का लाग्न थालेका छन्। नेताहरूको अब तपाईँको के हुने रहेछ भनेपछि व्यक्तिगत स्वार्थ रहेछ। हामी द्वन्द्व पीडितहरू धेरै छौँ यो बस्ती खोलामा। हिजो सङ्कटकालको बेलामा यहाँ ठुल्ठुला नेताहरू लुगेको ठाउँ हो, बसेको ठाउँ हो, हामीले सुरक्षा गरेको ठाउँ हो। यहाँ चाहिँ तपाईँको अहिले अब ती नेताहरू यहाँ आउन छोडे र मलाई के लाग्छ भनेपछि द्वन्द्व पीडित घाइतेहरूलाई व्यवस्थापन गरेपछि अटोमेटिक रूपमा त्यो पार्टी चाहिँ आफ्नो ठाउँमा रहन्छ र त्यो बलियो र दरिलो हुन्छ। उनले यो पेसा आफूले मात्र गरेका छैनन्, यसको संरक्षणकै लागि भन्दै छोरीहरूलाई पनि सिकाउँदै आएका छन्। छोरीहरू पनि बुबाको सोच र विचारमा सहमत छन् र सँगै ठेकी बनाउन व्यस्त छन्। भीमबहादुरको यो पेसाले उनलाई आत्मनिर्भर मात्र बनाएको छैन, पुरानो पेसाको संरक्षण गर्नुपर्छ भन्ने सन्देश पनि दिएको छ। त्यसैले राज्यले मेरा लागि के गरे भन्नुको साटो मैले राज्यका लागि के गर्दैछु भन्ने सोच सबैको हुनुपर्ने भीमबहादुरको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि लगातारको वर्षाले देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोले जनधनको क्षति। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितले 2 महिना बितिसक्दा पनि राहत पाएनन्। कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 9,94,000 नाग्यो। 3,28 लाख बढीमा संक्रमण पुष्टि। र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग क्रिकेटमा आज कोलकाता र हैदराबाद बीच प्रतिस्पर्धा हुँदै दुवै टिम पहिलो जितको खोजीमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रका बासिन्दा सञ्चार सुविधाबाट वञ्चित छन्। मोबाइलमा कुरा गर्न घण्टौं हिँडेर छिमेकी गाउँ पुग्ने, डाँडा र रुख चढ्नुपर्ने बाध्यता छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको कुइने मङ्गले र चिमखोला धौलागिरी गाउँपालिकाको लुलाङ,
मलख्वाङ र बगरमा सरकारी स्वामित्वको नेपाल टेलिकम र एनसेल लगायत निजी कम्पनीले मोबाइल सेवा विस्तार गरेका छैनन्। स्थानीयवासीहरू मोबाइलमा कुरा गर्नका लागि घण्टौं पैदल हिँडेर छिमेकी गाउँ, डाँडा र रुख चढ्ने गरेका छन्। महत्त्वपूर्ण सूचना आदान प्रदानका साथै स्वदेश तथा विदेशमा रहेका आफन्तसँग कुराकानी गर्न टावरले टिप्ने ठाउँ खोज्दै रुखमा चढ्ने गरेका छन्। यो टावरले चाहिँ हेर्नु समस्या छ त्यही चाहिँ डाँडा मात्र देखि अलिक फोन लाग्छ तर चाहिँ तलबाट गएर नलाने यहाँबाट गएर नलाने यो डाँडातिर गएर फोन लाग्छ। अलि समस्या छ फोन नलाग्दाखेरि। एकदम समस्या यो चाहिँ छिटो भन्दा छिटो यो चाहिँ टेलिफोनको व्यवस्था भइदियो। सडक यातायात, केन्द्रीय प्रसारण लाइनको विद्युत सुविधा नपुगेको दुर्गम क्षेत्रमा टेलिकमले जडान गरेको विस्याट प्रविधिको टेलिफोन प्रयोगविहीन छ। 1 मिनट फोनमा कुरा गरे हुनेमा घण्टौं हिँडेर सम्बन्धित व्यक्तिसँग भेट्नुपर्ने बाध्यता कायमै छ। 1,13,000 जनसङ्ख्या भएको म्याग्दीमा 90,317 थान सिम वितरण गरी 80% नागरिकमा मोबाइल फोनको पहुँच विस्तार गरेको नेपाल टेलिकमको दाबी छ। तर ग्रामीण क्षेत्रमा सूचना प्रवाह गराउन अझै टोल टोलमा परम्परागत कटुवाल प्रथाको सहारा लिनु परेको छ। अहिले बिहान 7 बजेदेखि 9 बजेसम्म 4 नम्बर वटाको झारा बनेको छ। स्कुल घरमा माटो फाल्नको लागिलाई 5 नम्बरको पनि छुटपुट भनेको छ। ल म्याग्दीमा टेलिफोनका 26वटा मोबाइल, 5वटा ल्यान्डलाइन र 4वटा वाइम्यास गरेर 35वटा BTS टावर छन्। विद्युत सुविधा नभएका ठाउँमा सूर्य ऊर्जा जडान गरेर सञ्चालित टावरले घाम लाग्दा मात्रै चल्ने र हावाहुरी, चट्याङ, बर्सातको समयमा अवरुद्ध हुने गरेको छ। सञ्चार सेवा भरपर्दो नहुँदा स्थानीय तह, वडा, ब्याङ्क तथा वित्तीय संस्थाको सेवा प्रवाह र काम कारबाहीमा कठिनाई भएको छ। टेलिकम शाखा कार्यालयको प्रमुखजीलाई मैले फोन हानेर उहाँलाई भेटेर पनि स्वयं भेटेर पनि यो नेटवर्क सम्बन्धी चाहिँ मैले उहाँलाई चाहिँ समस्या सम्बन्धी मैले जानकारी गराएको थिएँ। कुइने बङ्गली र चिम खोलामा मोबाइल सेवा विस्तारका लागि टावर जडान गर्न ठेक्का लगाएको टेलिकमले धौलागिरीको लुलाङ, बगर र मालेकाको दरुवाङमा नयाँ BTS स्थापना तथा बेनीमा तामाको तार हटाउन लागेको जनाएको छ। ग्रामीण क्षेत्रमा आधारभूत सञ्चार सुविधा विस्तारका साथै गुणस्तर सुधारमा टेलिकमले ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै अनसन बसेका सत्याग्रही डाक्टर गोविन्द केसीको समर्थनमा प्रदर्शन गर्ने युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज माइतीघरमा डाक्टर केसीको समर्थनमा निस्किएका युवाहरूले प्रधानमन्त्री KP शर्मा ओली विरुद्ध नाराबाजी गरेपछि प्रहरीले केही युवाहरूलाई नियन्त्रणमा लिएको हो। डाक्टर केसीका माग सम्बोधन गर्न सरकारलाई दबाब दिने उद्देश्यले प्रदर्शन गरेको उनीहरूले बताएका छन्। लगातारको वर्षाका कारण देशका विभिन्न क्षेत्रमा बाढी तथा पहिरो आउँदा ठूलो जनधनको क्षति भएको छ। यस वर्षको मनसुन सुरु भए यता झण्डै 350 जनाले बाढी, पहिरो र चट्याङका कारण ज्यान गुमाएका छन्। 51 जिल्लामा मानवीय क्षति भएको छ भने बेपत्ताहरू अझै भेटिएका छैनन्। कस्तो छ त हालसम्मको अवस्था? सन्तोष बिके थापाको रिपोर्ट। पहाडमा पहिरो र तराईमा बाढी एवं डुबानका कारण वर्षेनी ठूलो जनधनको क्षति हुँदै आएको छ। वर्षै पछि हुने विपद रोक्न 3 तहकै सरकारले भौतिक पूर्वाधार र सचेतनाका क्षेत्रमा ठूलो रकम खर्च गरिरहेका छन्। तर प्रभावकारी व्यवस्थापनसहित विपदका पूर्व तयारी र प्रतिकारी योजनामा सरकारको प्रयास असफल साबित हुँदै आउँदा वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। मनसुन सुरु भएपछि वर्षाका कारण उत्पन्न बाढी र पहिरो जस्ता प्राकृतिक विपत्तिबाट यस वर्ष 349 जनाको ज्यान गएको छ। यस्तो अवस्थामा तत्काल सरकारको उपस्थिति हुनुपर्ने भए पनि राहत उद्धारकै आशमा पीडितहरूको जीवन बित्ने गरेको छ। नेपाल सरकार निर्धारण गरेको निर्णय गरेको बमोजिमको राहत मृतकलाई कति दिने, घाइतेलाई कति दिने हैन
त्यस्तो खालको कुराहरू निर्धारण गरिएको छ। पैसा पुगेन र उहाँहरूलाई राहत दिन सकिएन, पैसा पुगेन र चाहिँ के भने खाद्यान्न किन्न सकिएन भन्ने कुरा हुँदैन। त्यसैले गर्दा राहतको कुरामा चाहिँ तुरुन्तै पुर्याइहाल्नु पर्ने, दिइहाल्नु पर्ने। यदि छैन भने प्रमुख जिल्ला अधिकारीले जिल्लाभित्रका स्टेक होल्डरसँग भनेर कहिलेकाहीँ उधारो पनि चलाएर पनि दिने व्यवस्था गरे हुन्छ। त्यसैले गर्दा राहतको सन्दर्भमा चाहिँ त्यो कमी हुने, त्यसमा चाहिँ नपुग्ने अथवा चाहिँ त्यस्तो पैसाको कमी हुने त्यस्तो खालको कुरा चाहिँ हुँदैन। सामान्यतया मनसुनको पानी बिस्तारै पर्ने तर लामो समयसम्म पर्दा बाढी र पहिरोको जोखिम बढेको छ। सबैभन्दा धेरै क्षतिग्रस्त बनेको सिन्धुपाल्चोकमा यस्तै वर्षा बढी हुँदा यहाँ जोखिम धेरै छ। पछिल्लो समय वातावरणीय प्रभाव मूल्याङ्कन बिना जथाभावी बनिरहेका सडक निर्माणका कारण पनि बाढी पहिरोको जोखिम बढेको हो। यस वर्ष सिन्धुपाल्चोक सहित बागलुङ, कालीकोट, म्याग्दी, अछाम, मोरङ, झापा, सप्तरी, रूपन्देही र पश्चिम नवलपरासी बाढी पहिरो तथा डुबानबाट प्रताडित बनेका छन्। अहिलेसम्म यस्तो भएको थिएन है, जिन्दगीमा यस्तो हुन्छ भनेर मलाई थाहा थिएन। देशभर नै बाढी पहिरोको जोखिम देखिए पनि 51 जिल्लामा विपत्तिले मानवीय क्षति गरेको छ। बाढी पहिरोको बेला अलिकति सचेत रहनुहोस् होइन। पहिला भूकम्प बेला पनि बस्तीहरू छियाछिया भएको छ, कतिपय ठाउँमा जग्गाहरू अलिकति ठाउँ भूगोलहरू अलिक बिग्रेको छ, अलिकति पानी पसेर त्यसलाई जोखिम बनाएको छ होइन। त्यसै गरी बाटाघाटा जथाभावी निर्माण गर्दा त्यसले चाहिँ असर परेको छ। पानीको निकासलाई थुनिएको छ, कतै कतै पानीको निकासलाई चाहिँ कमजोर ठाउँ भूभागतिर गएको छ। यी कुरामा अलिक सजग हुनुहोस् भनेर चाहिँ स्थानीय स्तर जस्तै मैले केन्द्रमा, प्रदेशमा र जिल्ला स्तरमा जसरी चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिहरू छन्, त्यस्तै समिति ऐनले नै व्यवस्था गरेको प्रत्येक स्थान तहको चाहिँ प्रमुखको नेतृत्वमा प्रत्येक स्थान तहमा पनि त्यस्ता समितिहरू छन्। त्यो बेला पनि आफूलाई तयार अवस्थामा राख्नलाई चाहिँ सबै चाहिँ प्रमुख जिल्ला अधिकारीहरूले आफूसित तयारी गरेर त्यसको चाहिँ कार्यान्वयन गरिनु भएको छ, उहाँहरूले समन्वय गरिनु भएको छ। मनसुन सुरु भए यता शनिबारसम्म बाढी पहिरो र डुबानका कारण 349 जनाको मृत्यु भएको छ। 104 जना अझै बेपत्ता छन्। 173 जना घाइतेमध्ये 15 जना अहिले पनि उपचाररत छन्। सरकारले मृतकका हकमा प्रति मृतक 2 लाख दिने भए पनि एकै घरका धेरैको मृत्यु भए प्रति मृतक 1-1 लाख रुपियाँ राहत दिने गरेको छ। तर बाढी पहिरो कम गर्न जोखिमयुक्त क्षेत्रको पूर्व पहिचान र अध्ययन गरी व्यवस्थापन गर्नुपर्ने भए पनि त्यसो हुन सकेको छैन। यसकै लागि बनेका कतिपय संयन्त्रहरू सक्रिय नहुँदा प्रभावहीन बनेका छन्। विपदको जोखिम पटक पटक ढोकामै आइपुग्दा समेत सुरक्षाको प्रत्याभूति हुन नसक्दा र हराइरहेका आफन्तहरू फेला नपर्दा पीडितहरू झन पीडित बन्ने अवस्थामा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा हुस्सप वाग्लेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितले 2 महिनासम्म राहत पाएका छैनन्। पहिरोले घर जग्गा बगाएपछि पीडित बनेका उनीहरू सडकमा बस्न बाध्य छन्। सडक किनारामा पाल टाँगेर बसेका उनीहरूको राहत र पुनर्स्थापनामा स्थानीय सरकार उदासीन बन्दा पीडितलाई अझै पीडा भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको चुरे गाउँपालिका 5 पट्रेनीका करिब 30 परिवार र गुडी गाउँका करिब 40 परिवार सडकमा बसिरहेका छन्। पहिरो पीडित मध्ये केही स्थानीय जंगलको जग्गामा समेत तिरपाल हालेर बसिरहेका छन्। चुरे गाउँपालिका 5 खानी डाँडा बजार नजिक राजमार्ग छेउमा 40 परिवार तिरपाल मुनि बसिरहेका छन्। पहिरोबाट घर तथा जमिन बगाएपछि विस्थापित बनेका उनीहरूलाई अहिलेसम्म कुनै निकायबाट राहत समेत उपलब्ध भएको छैन। घर बगाएर विस्थापित बनेका उनीहरूको वैकल्पिक व्यवस्थापनका लागि सम्बन्धित निकायको ध्यान पनि जान सकेको छैन। त्यस्तै छ हजुर, अब के गर्ने। अब यताबाट अब भनौँ एउटा बस्ने टेन्ट सेन्टर त मिलेकै थियो, अब खाने घाँस मिलेको छैन, बस्ने बास छैन। अब त्यस्तै छ। अब कहीँ गएका त्यसै अब त्यो भत्किएर गएका यताउति कहीँ त्यो टिपटाप गरेर खाना खाँदैछौँ हजुर। चुरे गाउँपालिकामा केही घर पहिरोले बगाइसकेको त केही घर पहिरोको उच्च जोखिममा भएपछि स्थानीय तह र प्रशासनले उनीहरूलाई सडक छेउमा तिरपाल मुनि राखेको छ। रेड क्रस जिल्ला प्रशासन कार्यालय तथा स्थानीय तहबाट उनीहरूलाई अहिलेसम्म केही थान तिरपाल मात्रै उपलब्ध भएका छन्। 2 महिनासम्म वैकल्पिक व्यवस्थापनको कुनै सुरसार नभएपछि उनीहरू थप चिन्तित बनेका छन्। और यहाँ आउने कारण हाम्रो के हो सर, अब माथिबाट पनि पहिरो आयो, घरैमा पुग्छौँ अनि त्यहाँबाट अब यहाँ नबस्यो भने वडाबाट बोलाएर यहाँ नबस्यो भने यहाँ बस्यो भने अब जोखिम हाम्रो त्यही छ देखिने। माथिबाट तलबाट उँधोबाट पनि तान्यो, उँभोबाट पनि चेप्न लाग्यो, बिचमा पऱ्यो मेरो घर। अनि त्यही भएर यता बस्यो भनेर यहाँ बसा ल्यायो वडा अध्यक्षले।
चुरे गाउँपालिकाले भने स्थानीय तहबाट हुने प्रयास गरिरहेको दावी गरिरहेको छ। पहिरो पीडित तथा पहिरोको जोखिममा रहेकाहरूलाई गाउँपालिकाले सुरक्षित स्थानतर्फ सारेर तिरपाल उपलब्ध गराएको जनाएको छ। सङ्घ र प्रदेश सरकारको सहयोगमा वैकल्पिक व्यवस्थापन गर्न पहल गरिरहेको गाउँपालिकाका अध्यक्षले बताए। अन्तभन्दा त सडकको किनारामा भनेर हामीले त्यहाँ राखेको, यहाँ अहिले विभिन्न मिडियाहरूले विभिन्नहरूले हामीहरूलाई त्यो रोडमा क्याप्चर गरेर राख्यो भन्ने खालको कुरा छ। तर हामीहरूले उहाँलाई वैकल्पिकको लागि राखेको हो। उहाँहरूको लागि मैले अघि पनि भने अब यहाँ उहाँहरूको स्थायी बसोबासको लागि हामीहरू त लागेको छौँ। स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकार पनि छिटोभन्दा छिटो उहाँहरूको स्थायी बसोबासको लागि लाग्नुपर्छ भन्ने मैले अनुरोध गरेँ। पहिरो पीडित परिवारका लागि नेपाल भारत महिला मैत्री समाजले 105 थान टेन्ट तथा तिरपाल सहयोग गरेको छ। 160 तिरपाल छ, जुन तिरपाल चाहिँ 20वटा गोदावरी नगरपालिकाको लागि र बाँकी यहाँ 140वटा चाहिँ यहाँको लागि। यहाँ बढी किनभने यहाँ बढी घर हामीले डाटा माग्दा सिडिओ साहेबसँग र विपद व्यवस्थापन समिति जुन जिल्लामा छ उहाँहरूसँग पनि समन्वय गर्दा र यहाँ गाउँपालिकाको अध्यक्षजीहरूसँग पनि कुरा गर्दा माननीय मन्त्रीजी उद्योग मन्त्रीजीसँग पनि कुरा गर्दाखेरि के भयो, यहाँ चाहिँ बढी प्रभावित र पीडित भएको कारणले यहाँ चाहिँ बढी दिए। पहिरोबाट विस्थापित भएका झण्डै 30 घर परिवार उचित राहत र पुनर्स्थापनाको अपेक्षामा बसिरहेका छन्। उनीहरूको उचित व्यवस्थापन गर्न सरकारवाला निकायले तदारुकता देखाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। अविरल वर्षाका कारण रोहिली नदीमा आएको बाढीले तिलोत्तमा देवदह लगायतका स्थानमा क्षति पुर्याएको छ। बाढीले तिलोत्तमा नगरपालिका 11मा करिब 10 घरमा क्षति पुगेको छ। बस्तीमा पसेको बाढीका कारण 4 परिवारको घर गोठ तथा धान बाली नष्ट गरेको छ। यस्तै देवदह नगरपालिका लगायतमा बाढी पसेको छ। बाढीले घर तथा बस्ती बगाएपछि समस्या भएको प्रभावितहरूले बताएका छन्। गाडा छेउरा भिरा टागुरा कहिले आफ्नो हुँदो रहेछ हजुर। गाउँले नगएको भए बात दिँदिनँ, गाउँले गएर बल्ल बचाइदिए। म उठ्दा त बाढी त यो गोड सबै ढलाइ भ्या थियो, बाख्रा लै भ्या थियो, गाई पनि यो पुरी भ्या थियो, अनि निस्किनै सकेन। अनि छमछम पर्दै आएर यिनीहरू दाम्रो काट्यो, 2 टगाई त्यहाँ उहाँबाट भेटाएर ल्याइ बिहान राति नै यो मरेछ, अर्को बगाएको। बाढीका कारण करिब 12 घर परिवार विस्थापित भएका छन्। मकवानपुरमा खोलाले बगाउँदा 3 जनाको मृत्यु भएको छ। कैलाश गाउँपालिका वडा नम्बर 5 र 1 को सिमानामा पर्ने बिमिरे खोलाले बगाउँदा स्थानीय 38 वर्षीय धावा स्याङतानको मृत्यु भएको हो। गोगनेबाट घर जाने क्रममा खोला तर्ने क्रममा उनलाई बगाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। यस्तै भीमफेदी गाउँपालिका वडा नम्बर 1 त्रिखण्डी मन्दिर नजिक राप्ती खोलाले बगाउँदा बेरगञ्ज घर भई हेटौडा बस्ने प्रियङ्का सोनीको मृत्यु भएको छ। साथीहरूसँग घुम्न गएकी उनलाई खोलाले बगाएको र स्थानीयले करिब 1 किलोमिटर तल शव फेला पारेका थिए। यस्तै हेटौडा 19 मा पर्ने ज्यामिरे खोलामा महिलाको शव फेला परेको छ। उनको शनाखत हुन सकेको छैन। स्थानीय सरकार रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 मा रहेको पर्यटकीय स्थल शाखदह संरक्षणमा लागेको छ। वर्षौंदेखि जीर्ण बन्दै गएको शाखदहको केही भागमा फर्खा लगाउने कार्यको सुरुवात गरी दह संरक्षण सुरु गरिएको छ। प्रत्येक वर्षको माघ 15 मा शाखदहमा धार्मिक तथा सांस्कृतिक पहिचान बोकेको पापिनी मेला लाग्ने गरेकोले बाह्य तथा आन्तरिक पर्यटकको रूपमा विकास गर्ने गरी दह संरक्षणमा लागेको मुसिकोट नगरपालिकाले जनाएको छ। दहमा पर्खा लगाएर पानी सञ्चित गर्न थालिएको छ। स्थानीय सरकारको पहलमा दह संरक्षणका लागि पर्खा निर्माणले स्थानीय खुसी भएका छन्। विश्व रामसार सूचीमा सूचीकृत कैलालीको घोडाघोडी ताल क्षेत्रमा पछिल्लो समय पर्यटन प्रवर्धन हुन थालेको छ।
घोडाघोडी नगरपालिकाले पर्यटन बोर्ड नै गठन गरी काम गर्न थालेपछि वार्षिक रूपमा 80,000 बढी पर्यटक घोडाघोडी भित्रिरहेका छन्। कोरोना कहरका बीच पनि अहिले दैनिक रूपमा 100 बढी पर्यटकहरूले घोडाघोडीको अवलोकन गर्ने गरेका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 9,94,000 नाघ्यो। 3,28,00,000 बढीमा संक्रमण पुष्टि। र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग क्रिकेटमा आज कोलकाता र हैदराबाद बीच प्रतिस्पर्धा हुँदै दुवै टिम पहिलो जितको खोजीमा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना महामारीका कारण पछिल्लो 1 महिना यता बजार खुलाइए पनि पर्याप्त मालवस्तु नहुँदा व्यापार व्यवसाय शून्य रहेको व्यवसायीहरूको गुनासो छ। चीनतर्फको केरुङ नाकाबाट मालवस्तु ल्याउन नसक्दा सामग्रीको अभाव भएको हो। एक रिपोर्ट। चाडपर्व नजिकिँदैछ। व्यापारको मुख्य सिजन पनि चाडपर्व नै हो। दशैं तिहार जस्ता ठुला चाडपर्वको समयमा किनमेल गर्ने प्रचलन नेपाली समाजमा छ। त्यसैले यो समयमा लत्ता कपडा खाद्य वस्तु घरायसी सामग्री लगायतका वस्तुहरूको आयात पनि धेरै नै गरिएको हुन्छ। तर यस वर्ष कोभिड-19 संक्रमण जोखिमका कारण चीनतर्फको केरुङ नाकाबाट कुनै पनि सामग्री भित्रिन सकेका छैनन्। धेरै गाह्रो छ, एकदमै गाह्रो छ। यसलाई कसरी लिने, कसरी राज्यले यसलाई भन्न सरल तरिकाले मिलाउन सक्छ। यो हामी त सक्दैन मिलाउनलाई। यो मिलाउनु भनेको राज्यले नै हो। राज्यले कसरी मिलाउँदाखेरि हामीलाई पनि सहज होला, उनीहरूलाई पनि सहज हुनु पऱ्यो। उनीहरूको पनि राजस्व उठ्छ, त्यहाँबाट खर्च निक्लिन्छ सबैजनाको होइन। कर्मचारीहरूलाई पनि त्यसरी पाल्नुपर्छ। हामीलाई पनि प्लस हाम्रो सामान आउँछ, सामान त्यस्तो दसैँको बेलामा बेच्न नपाउँदाखेरि कति छटपट हुन्छ मान्छेहरू, कति मान्छेले छाती पोल्छ। चीनबाट सामान आयात हुन नसक्दा काठमाडौँ लगायत देशका ठुला बजारमा अभाव पर्ने देखिएको छ। बजारमा व्यवसायीहरूले पनि मालवस्तु नभएका कारण व्यापार बढाउन नसकिएको बताएका छन्। खास गरी लत्ता कपडा चीनतर्फबाट सबैभन्दा धेरै आयात हुन्छ। तर यस वर्ष आयात गरिएको सामान पनि केरुङ नाकामै रोकिँदा पुरानै स्टक सामग्री मात्र बिक्री गर्नु परेको व्यवसायीले बताएका छन्। सामान खोज्न गयो भने केही पनि पाएको छैन। नेपालीहरू अलि निस्किया छ। नेपाली मालहरू त्यही नै हो। सोच्न सकेकै छैन हामीले कसरी चलाउने, कसरी चल्ने। पुरा अन्धधुन्ध छ हेर्नुहोस् होइन। चल्न सक्ने अवस्थै छैन। 7 महिना त पुरै ठप्पै नै, 6 महिना त ठप्पै ऊ नै भइहाल्यो होइन। यसो गर्दै अब पनि यही हिसाबले व्यापार भएन भने एकदम गाह्रो छ हामीलाई होइन। दसैँमा नै अलिकति व्यापार भएन भने चाहिँ एकदम गाह्रो छ। स्टकै हो, नयाँ फ्रेस मालहरू त्यति छैन। अलिअलि कतै यो उसबाट सिपबाट केबाट ल्याए भन्छन् पार्टीहरूले, त्यही माल हो। सबै स्टकै हो। नेपालमा कोभिड-19 संक्रमणको जोखिम बढ्दै जाँदा व्यवसायीहरूले चीनबाट केरुङ नाका हुँदै सामान आयात गर्न सकेका छैनन्। केरुङ नाकामा आएका 1,000 भन्दा बढी कन्टेनर रोकिएका छन्। त्यसको असर नेपाली बजारमा देखिएको हो। व्यवसायीहरूले सामान छुटाउन सरकारले नै पहल गर्नुपर्ने भनाइराख्दै आएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1,207 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 71,821 पुग्यो। संक्रमणबाट थप 8 जनाको मृत्यु। कोरोना संक्रमण घटे आन्तरिक पर्यटन प्रवर्धनको विशेष प्याकेज ल्याउने सरकारी तयारी। कोरोनाको कहरकै बीच धादिङका विद्यालय खुल्न थाले। लगातारको वर्षाले देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोले धनजनको क्षति। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितले 2 महिना बितिसक्दा पनि राहत पाएनन्। कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 9,94,000 नाग्यो। 3,28,00,000 बढीमा संक्रमण पुष्टि। र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग क्रिकेटमा आज कोलकाता र हैदराबाद बीच प्रतिस्पर्धा हुँदै दुवै टिम पहिलो जितको खोजीमा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार। नमस्कार।